Oh my god, oh my god, oh my god. स्कुटरमा कुरेर बस्नु हुन्छ उहाँ चाहिँ होइन के भने कहाँ हुन्छ कहाँ हुन्छ झम्मै पढेको छ बाफ्रे के भएको यस्तो माई गड ल के भएको उठाइदिनुपर्छ कि यार उठाइदिन्छु भनेको ठ्याक्कै लड्यो ल पुरै झ्याप छ यार त्यो अगाडि ट्राफिक पनि छ फेरि ल ल ल फेरि यहीँ लड्यो दुईजनामा मिल्दैन दुईजना चढ्नै मिल्दैन चेकिङ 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 हुन्छ नि त अर्को उता छ नि एउटा अनि दुई दुईजनै जाने वहीँ पाङ्गा दुईजना पाङ्गा जाने एउटा एउटा ऊ त्यहाँ छ एकजना त्यहाँ बस्नु एकजना यसमा बस्नु न अनि त्यही त दुई एक एकजना जानु नि त हामी एक एकजना जानु ठिकै हुन्छ ल हालिदिन लगाइरह त किन लगिदिए सँगै गयो भइहाल्यो नि हजुर मनोमेजु मन्दिर के नाम हो तपाईँको बुक गर्नु भएन के नाम हो ए रुबी त होइन नि आकाङ्क्षा भन्ने हो यो होला बन्द भइसक्यो क्या बन्द भइसक्यो ब्याट्री ब्याट्री सिधेर अफ भइसक्यो खिच्छ अफ भइसक्यो हेर न है खिचेर के हो नि खिच्ने खिच्ने होइन यत्तिकै खोइ त्यो बहिनी कहाँ जाने गयो त्यो बहिनी बोलाइदेऊ